हे गाइज म आशिक स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू प्रिभियस भिडियोजमा हामीले इन्भेस्टमेन्ट अकाउन्टको चाहिँ कन्सेप्ट रिभाइज गरेका थियौँ र आज हामी अकाउन्टकै एउटा च्याप्टर अन्डर राइटिङ अफ सेयर्स एन्ड डिभेन्चर जसबाट चाहिँ डिसेम्बर 2021मा पनि क्वेसन आएको थियो। तपाईँले हेर्नुहुन्छ भने तपाईँलाई थाहा हुन्छ। सो त्यहाँ पनि एउटा क्वेसन आएको थियो यहाँबाट 5 मार्क्सको। सो मैले चाहिँ यो कन्सेप्टको रिभिजन गर्नुको पछाडि कारण के भन्दाखेरि यो च्याप्टरको कि धेरै विद्यार्थीहरू चाहिँ यो च्याप्टर पढिरहेको हुँदैन तर कहिलेकाहीँ चाहिँ क्वेसन आइदिरहेको हुन्छ। त्यही क्वेसन आएन भने त 5 मार्क्स त गयो। सो कम्तीमा चाहिँ धेरै हैन उसमा नपरे पनि पुरै डिटेलमा चाहिँ नपरे पनि यति चाहिँ म तपाईँलाई यो कन्सेप्ट रिभिजन भिडियोमा क्लियर गरिदिन्छु कि तपाईँलाई कुनै पनि क्वेसन चाहिँ नआउने चाहिँ हुँदैन है। र प्लस मैले यसपछि चाहिँ यसको क्वेसन म्याराथन पनि गर्नेछु। सो दुईले त तपाईँको यो डिटेलमै पढाइ भइहाल्छ, तपाईँ त्यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है। सो अब हामी हेरौँ अन्डर राइटिङ अफ सेयर्स एन्ड डिभेन्चर। म यसमा चाहिँ तपाईँलाई यताउताको चाहिँ कन्टेन्ट पाउँदिनँ। म एउटा चाहिँ जस्ट एउटा कन्सेप्चुअल क्ल्यारिटी दिन्छु तपाईँलाई बनाएर हैन, एउटा चाहिँ फ्रेमवर्क दिन्छु। त्यो हेरेर चाहिँ तपाईँ आफै बुझिहाल्नुहुन्छ कि वास्तवमा अन्डर राइटिङ अफ सेयर्स एन्ड डिभेन्चर के हो र त्यो चाहिँ कसरी क्याल्कुलेट गरिन्छ भन्ने कुरा है। सो जब हामी यसको कन्सेप्चुअल क्ल्यारिटी लिनलाई सपोज मानौँ हामीसँग एउटा एबिसी कम्पनी छ, हामीसँग एउटा एबिसी कम्पनी छ जुन चाहिँ न्यू कम्पनी छ रे, जुन चाहिँ न्यू कम्पनी छ। अब न्यू कम्पनी चाहिँ के गर्न चाहन्छ भन्दाखेरि यसले चाहिँ सेयर इस्यु गर्न चाहन्छ रे। यसले चाहिँ के गर्न चाहन्छ त सेयर इस्यु गर्न चाहन्छ। तपाईँ एउटा एउटा कुरालाई चाहिँ ध्यान दिएर प्लिज सुन्नु होला है। मैले भनेको कुरालाई चाहिँ तपाईँ ध्यान दिएर सुन्नुभयो भने आई ग्यारेन्टी यु कि तपाईँलाई अन्डर राइटिङ अफ सेयर एन्ड डिभेन्चरमा काहीँ पनि कन्फ्युजन आउँदैन है। सो एबिसी कम्पनी एउटा न्यू कम्पनी हो जो चाहिँ सेयर इस्यु गर्न चाहन्छ। कसलाई त पब्लिकलाई सेयर इस्यु गर्न चाहन्छ। अब सेयर चाहिँ पब्लिकलाई इस्यु गर्यो भने यहाँ एउटा चाहिँ रिस्क रहन्छ। यहाँ एउटा के रहन्छ त रिस्क रहन्छ र सेयर इस्यु गर्ने त्यति सजिलो काम पनि छैन। तपाईँले कम्पनी एक्टमा पढ्नु भएको छ कि सेयर इस्यु गर्नलाई चाहिँ के कुराहरू चाहिँ गर्नुपर्छ पहिला, त्यो सबै कुरा गरेर बल्ल सेयर इस्यु हुन्छ। सो त्यो त काम भयो नै, त्यो एउटा प्रोसिजर भयो नै। बट त्यसपछि पनि एउटा चाहिँ रिस्क के रहन्छ भन्दाखेरि तपाईँले कम्पनी एक्टमा एउटा कुरा के पढ्नुभयो होला कि सर्टेन पर्सेन्टेजसम्म चाहिँ यति महिनाभित्र अथवा यति दिनभित्र चाहिँ अलर्ट भएन भने के अरे सेयर चाहिँ एप्लाई भएन भने त्यसले चाहिँ अलर्ट गर्न पाउँदैन अथवा के कुराहरूको चाहिँ हुन्छ होइन। त्यो कुरा चाहिँ तपाईँले कम्पनी एक्टमा पढ्नु भएको छ। त त्यस्तै यहाँ पनि एउटा रिस्क हुन्छ। त्यो रिस्क के को हुन्छ भन्दाखेरि नन सब्सक्रिप्सनको के कम्पनीले सेयर इस्यु गर्यो भने सबै सेयर उसको सब्सक्राइब हुन्छ नि भन्ने ग्यारेन्टी छ त हैन, ग्यारेन्टी त छैन। हो अहिले चाहिँ मलाई थाहा छ, अहिले चाहिँ हामी सब आइपिओ भन्न लागेका छौँ। सो त्यसमा चाहिँ हैन सेयर जति इस्यु हुन्छ त्यसको चाहिँ 15 गुणा 17 गुणा 22 गुणा चाहिँ गएको हुन्छ। तर यो चाहिँ च्याप्टर त्यसरी नै कन्सेप्टमा हैन त्यसरी नै बिल्ड भएको छ यो च्याप्टर चाहिँ। सो हामीले त्यही कुरा चाहिँ बुझ्नै पर्छ है। अब जे च्याप्टर पहिलेदेखि छ त्यसको त कन्सेप्ट हामीले बुझ्नु पर्यो हैन। अब यस्तो चल्दैन त्यही भएर हामीले यो च्याप्टर पढ्नु किन पर्यो भन्ने कुरा चाहिँ हामीले भन्नु भएन है, जे छ त्यो पढ्नु पर्यो। सो यहाँ के एउटा रिस्क रहन्छ भन्दाखेरि रिस्क अफ नन सब्सक्रिप्सन हैन, सेयर चाहिँ सब्सक्राइब नहुने केही न केही रिस्क रहन्छ। सो यो रिस्कलाई कम्पनीले मिनिमाइज गर्नलाई चाहिँ के गर्छ भन्दाखेरि अन्डर राइटरहरूसँग मिल्छ। अब अन्डर राइटर यो जोसुकै पनि हुनसक्छ, पार्टनरसिप हुनसक्छ, जोइन्ट स्टक कम्पनी हुनसक्छ अथवा त्यो चाहिँ कुनै इन्डिभिजुअल पर्सन पनि हुनसक्छ। त अन्डर राइटर चाहिँ सपोज मानौँ मैले XYZ चाहिँ यहाँ राखेँ है, XYZ चाहिँ मैले माने। अब यहाँ XYZ यो तीनवटा के हो त अन्डर राइटरहरू हो। अन्डर राइटरसँग अब के गर्छ यो न्यू कम्पनीले, जुन न्यू कम्पनी छ यसले के गर्छ Xसँग Yसँग र Zसँग यो तीनवटासँग यसले के गर्छ भन्दाखेरि एउटा एग्रिमेन्ट गर्छ। एउटा के गर्छ एग्रिमेन्ट गर्छ जुन एग्रिमेन्टमा X Y र Zले चाहिँ केही नम्बर अफ सेयर चाहिँ के गर्छ भन्दाखेरि उसले लिन्छ। जस्तै मानौँ न्यू कम्पनीले 1 लाख सेयर इस्यु गरेको छ। न्यू कम्पनीले कति सेयर इस्यु गरेको छ 1 लाख सेयर इस्यु गरेको छ भने एक्सले चाहिँ के गर्छ भन्दाखेरि 50,000 लिन्छ। सपोज एक्सले चाहिँ एग्रिमेन्ट गर्यो 50,000 को, वाईले गर्यो 30,000 को हैन, अनि त्यस्तै जेडले गर्यो कति 20,000 को सपोज है। त यो चाहिँ के भयो त एग्रिमेन्ट चाहिँ भएको छ अन्डर राइटिङ है। अब यसको मतलब के भयो कि एबिसी कम्पनीले X Y र Zलाई चाहिँ यो 1 लाख सेयर बराबरको चाहिँ के गर्यो त एग्रिमेन्ट गर्यो। अब यो एग्रिमेन्टको मतलब के हो त्यो चाहिँ बुझ्नु होला। यो एग्रिमेन्टको मतलब यो हो कि जति पनि सेयर के अरे एबिसी कम्पनीद्वारा इस्यु भएको छ त्यो सबै सेयर सब्सक्राइब गराउन एक्सले वाईले र जेडले चाहिँ इफोर्ट लगाउँछ। एक्सले
50,000 सेयरलाई सब्स्क्राइब गर्न इफोर्ट लगाउँछ। वाईले 30,000 सेयरलाई जसरी भए पनि उसले चाहिँ सब्स्क्राइब गर्न हैन मतलब पब्लिकले चाहिँ सब्स्क्राइब गरोस् भन्ने हैन गराउनलाई चाहिँ उसले इफोर्ट लगाउँछ। जेडले 20,000 सेयरलाई चाहिँ सब्स्क्राइब गराउन इफोर्ट लगाउँछ। यिनले चाहिँ आफ्नो के गर्यो त एग्रिमेन्ट गर्यो। एक्सले के भन्यो, ठिक छ म तपाईको चाहिँ 50,000 सेयरलाई सब्स्क्राइब गराइदिन्छु। वाईले भन्यो म 30,000 सेयरलाई चाहिँ सब्स्क्राइब गराइदिन्छु। जेडले भन्यो म 20,000 सेयरको चाहिँ सब्स्क्राइब गराइदिन्छु है। अब यदि एक्स वाई जेडले चाहिँ एउटा एग्रिमेन्ट गरेछ यो सेयरहरूको चाहिँ सब्स्क्राइब गर्नलाई, त के यिनीहरूले फ्रीमा गर्छन् होला त? के यिनीहरूले फ्रीमा गर्छन् होला त? पक्कै पनि फ्रीमा गर्दैनन्। यदि इफोर्ट लगाइरहेको छ, सेयरलाई सब्स्क्राइब गराइदिरहेको छ भने उसले त पक्कै पनि केही न केही त अमाउन्ट लिन्छ होला। हो त्यो कमिसन, त्यही भएर चाहिँ उसले एउटा के गर्छ, कम्पनीबाट चाहिँ कमिसन पाउने गर्दछ। कमिसन पाउने गर्दछ। अब यसको कमिसन को रेट तपाईलाई क्वेशनमा जे दिएको हुन्छ त्यही हुन्छ। तर यदि क्वेशनमा चाहिँ के पनि दिएको छैन भने हामीले 4% नै एज्युम गर्छौं र म्याक्सिमम कमिसनको रेट 4% नै हुन्छ है। म्याक्सिमम कमिसनको रेट चाहिँ 4% नै हुन्छ। 7 को अनुसारले, सेक्युरिटीज बोर्ड अफ नेपालको अनुसारले चाहिँ म्याक्सिमम कमिसनको पर्सेन्टेज 4% रहन्छ। सो यहाँ भयो के त यो चाहिँ हामीले एउटा अन्डरराइटिङको चाहिँ बेसिक कन्सेप्ट बुझ्यौं। अब यसको मैले एउटा अझै जुन चाहिँ क्वेशन को फर्मेट अनुसारले म चाहिँ तपाईलाई बुझाउँछु अनि बल्ल हामी चाहिँ यसको कन्टेन्टमा हेर्छौं के जर्नल एन्ट्री हुन्छ, कसरी हामी के निकाल्छौं भन्ने कुरा। अब यहाँ के छ भन्दाखेरि सपोज मैले यहाँ भने कि एबीसी कम्पनीले चाहिँ के गर्यो भन्दाखेरि अब म तपाईलाई चाहिँ केही टर्महरुको बारेमा बुझाउँछु है र केही टर्महरुमा पनि कन्सेप्चुअल तरिकाले चाहिँ हामी बुझ्छौं है। सो 1 लाख शेयर चाहिँ एबीसी कम्पनीले चाहिँ इस्यु गर्यो। ओके, अब यो 1 लाख शेयरलाई तीनवटा अन्डरराइटरले के गर्यो भन्दाखेरि एग्रिमेन्ट गरेछ। एक्सले, वाईले र जेडले। एक्सले कतिको सब्स्क्राइब गर्यो, मतलब कतिको एग्रिमेन्ट गरेछ, 50,000 शेयर चाहिँ सब्स्क्राइब गराइदिन्छु। वाईले चाहिँ 30,000 को है अनि जेडले चाहिँ कति रे 20,000 को। तर लास्टमा सबै शेयर एप्लाई भइसकेपछि चाहिँ सपोज मानम 80,000 शेयर चाहिँ के भयो भन्दाखेरि सब्स्क्राइब भयो। कति भयो रे? 80,000 शेयर चाहिँ सब्स्क्राइब भयो। अब 80,000 सब्स्क्राइब भयो भने 80,000 शेयर चाहिँ के भएको छ त, 1 लाख शेयर चाहिँ इस्यु भएको थियो, 1 लाख शेयर के भएको थियो, इस्युड भएको थियो र एक्सले चाहिँ 50,000 शेयर सब्स्क्राइब गराइदिन्छु, वाईले चाहिँ 30,000 शेयर सब्स्क्राइब गराइदिन्छु र जेडले चाहिँ 20,000 शेयर सब्स्क्राइब गराइदिन्छु भनेर चाहिँ एग्रिमेन्ट गरेछ एबीसी कम्पनीसँग। अब यहाँ टोटलमा चाहिँ 80,000 को शेयर सब्स्क्राइब भएको छ भने एक्स को चाहिँ कति शेयर पर्यो, वाई को चाहिँ कति शेयर पर्यो र जेड को चाहिँ कति शेयर पर्यो के तपाई पत्ता लगाउन सक्नुहुन्छ? पक्कै लगाउन सक्दैन। यो 80,000 मा एक्स को चाहिँ 50,000 त यसले भनेछ एग्रिमेन्टमा, यसले 30,000 यसले 20,000। अब यो तीनवटाको चाहिँ कसकोबाट चाहिँ कति शेयर सब्स्क्राइब भएको छ भनेर थाहा पाउन सकिन्छ त? पाउन सकिदैन। त्यही भएर यहाँ दुईवटा कुराको चाहिँ दुईवटा टर्मको चाहिँ इन्ट्रोडक्सन हुन्छ। एउटा हो मार्क्ड एप्लिकेसन, एउटा के हो त मार्क्ड एप्लिकेसन। मार्क्ड एप्लिकेसनको मतलब भयो त्यस्तो एप्लिकेसनहरू जसमा चाहिँ अन्डरराइटरहरूको मार्क्ड लागेको हुन्छ, अन्डरराइटरहरूको स्टाम्प हुन्छ है। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक शेयरमा चाहिँ यहाँ एउटा स्टाम्प हुन्छ। सपोज यो एक्स को स्टाम्प भयो, त्यस्तै यो चाहिँ यहाँ वाई को स्टाम्प भयो, त्यस्तै यो चाहिँ एउटा जेड को स्टाम्प भयो। सो जति पनि स्टाम्पहरू लागेको जुन एप्लिकेसनहरू हुन्छ त्यो सबै के हो त अन्डरराइटरहरूको हो। अब त्यो चाहिँ काउन्ट गरिन्छ। एक्स स्टाम्प लागेको चाहिँ कतिवटा के अरे एप्लिकेसन छ, वाई वाला स्टाम्प लागेको चाहिँ कतिवटा एप्लिकेसन छ, जेड वाला स्टाम्प लागेको चाहिँ कतिवटा एप्लिकेसन छ। त्यसरी थाहा पाइन्छ कि कुन अन्डरराइटरको चाहिँ कतिवटा शेयर सब्स्क्राइब भएको छ भनेर है। अब यो अर्को पनि एउटा टर्म हुन्छ अनमार्क्ड एप्लिकेसन। अनमार्क्ड एप्लिकेसन, अब मार्क्ड एप्लिकेसन त जुन एप्लिकेसनहरुमा अन्डरराइटरहरूको स्टाम्प लागेको हुन्छ त्यसलाई हामी मार्क्ड एप्लिकेसन भन्छौं। अनमार्क्ड एप्लिकेसन भनेको के भयो भन्दाखेरि त्यस्तो एप्लिकेसनहरू जुनमा चाहिँ कुनै पनि अन्डरराइटरको स्टाम्प हुँदैन। कम्पनीले के सोच्छ, कम्पनीले चाहिँ आफ्नो रिस्क मिनिमाइज गर्नलाई कम्पनीले के सोच्छ भन्दाखेरि कि मैले जुन अन्डरराइटरहरूसँग एग्रिमेन्ट गरेको छु त यिनीहरूले चाहिँ आफ्नो एग्रिमेन्ट त गरेको छ तर यति नै गराउँछ भन्ने ग्यारेन्टी त छैन नि हैन। कोही पनि फेल त हुन सक्छ हैन, उसले जे भनेको छ त्यो नगर्न पनि सक्छ। त्यही भएर त्यसको कारणले गर्दाखेरि कम्पनीले पनि के गर्छ, आफ्नो केही इफोर्ट लगाएर चाहिँ आफ्नो इफोर्टले पनि केही शेयर चाहिँ सब्स्क्राइब गराउन खोज्छ। त त्यस्तो शेयरहरू जुन हुन्छ त्यसलाई हामी भन्छौं अनमार्क्ड एप्लिकेसन। के भन्छौं? अनमार्क्ड एप्लिकेसन है।
त यति कुरा चाहिँ बुझिसकेपछि एउटा अर्को पनि कन्सेप्ट छ यहाँ, त्यो हो फर्म अन्डर राइटिङ। के हो त? फर्म अन्डर राइटिङ। अब फर्म अन्डर राइटिङको चाहिँ म तपाईँलाई एकछिनमा भन्छु, पहिला चाहिँ हामी मार्क्ड र अनमार्क्डको चाहिँ बुझिहालौँ। अब मानौँ स्टाम्पहरूलाई चाहिँ काउन्ट गरिसकेपछि 50,000 मध्ये एक्सको चाहिँ 40,000 सेयर सब्सक्राइब भएको रहेछ, 30,000 मध्ये चाहिँ यसको 20,000 सेयर सब्सक्राइब भएको रहेछ, अनि यसको चाहिँ सपोज मानौँ 20 कति भयो 40 20 60 अनि यसको चाहिँ मानौँ 20,000 सेयर सब्सक्राइब भएको रहेछ अरे। अब यहाँ चाहिँ के छ भन्दाखेरि एक्सले 50,000 सेयर सब्सक्राइब गराइदिन्छु भन्ने कुरा चाहिँ एग्रिमेन्ट गरेछ, तर उसको चाहिँ सेयर कति सब्सक्राइब भयो त? मात्रै 40,000 को मात्रै है, 40,000 को मात्रै उसको चाहिँ के भएको रहेछ त? सब्सक्राइब भएको रहेछ। त यहाँ अब जुन 10,000 बचिरहेको छ नि, जुन 10,000 बचिरहेको छ त्यसको बारेमा चाहिँ म अब तपाईँलाई एउटा कुरा भन्छु। यहाँ चाहिँ सुन्नु होला। अब यहाँ जुन एग्रिमेन्ट भएको थियो हो, मैले चाहिँ यहाँ चाहिँ यसको बारेमा अब यहाँ भन्छु। अब यो 10,000 जुन छ नि त्यो यसले के भन्छ भन्दाखेरि एक्स रे वाईले र जेडले चाहिँ के भन्छ भन्दाखेरि कि मैले पहिला वाई एक्सको कुरा गरौँ कि मैले चाहिँ 50,000 सेयर सब्सक्राइब गराउन इफोर्ट लगाउँछु। 50,000 मध्ये जति सेयर सब्सक्राइब भयो, जति भएन त्यो चाहिँ म के गर्छु त? सब्सक्राइब गर्छु। सपोज एक्सले 50,000 सेयर मध्ये 45,000 सेयर चाहिँ सब्सक्राइब गरायो पब्लिकद्वारा, जुन 5,000 चाहिँ यसले सब्सक्राइब गराउन खोजेन त्यो 5,000 चाहिँ यसले के गर्छ त? एक्सले नै सब्सक्राइब गर्छ। त्यस्तै वाईको केसमा 30,000 सेयर मध्ये चाहिँ यसले के गर्यो त? 28,000 सेयर चाहिँ सब्सक्राइब गरायो पब्लिकद्वारा, 2,000 जुन सेयर सब्सक्राइब भएको छैन त्यो चाहिँ वाईले के गर्छ त? सब्सक्राइब गर्छ। भनेको मतलब यो एग्रिमेन्टमा चाहिँ एउटा कुरा के लेखा हुन्छ भन्दाखेरि मैले चाहिँ जति एग्रिमेन्ट गरेको छु त्यति सेयर बराबरको चाहिँ पब्लिकद्वारा सब्सक्राइब गराउँछु। पब्लिकले सबै सब्सक्राइब गर्यो भने गर्यो, एकदम राम्रो, तर गरेन भने जुन रिमेनिङ सेयर हुन्छ मेरो एग्रिमेन्टबाट त्यो सेयर चाहिँ म सब्सक्राइब गरिदिन्छु है। त यो कुरा चाहिँ यहाँ चाहिँ अब के भयो त? यो 10,000 सेयर चाहिँ कसले सब्सक्राइब गर्छ? एक्सले सब्सक्राइब गर्छ। यहाँ 30,000 मध्ये 20,000 सेयर चाहिँ पब्लिकद्वारा सब्सक्राइब भयो, जुन रिमेनिङ 10,000 सेयर छ त्यो चाहिँ अब वाईले सब्सक्राइब गर्छ है। ओके, त मार्क्ड एप्लिकेसन पनि बुझ्यौँ, अनमार्क्ड एप्लिकेसन पनि बुझ्यौँ। अब चाहिँ फर्म अन्डर राइटिङ बुझौँ। फर्म अन्डर राइटिङ भनेको के हो भन्दाखेरि फर्म अन्डर राइटिङ भनेको हो भन्दाखेरि यस्तो भयो कि तपाईँको जुन अन्डर राइटरहरू छ नि, जुन अन्डर राइटरहरू छ नि त्यो अन्डर राइटरहरूले चाहिँ के भन्छ भन्दाखेरि कि मैले जुन एग्रिमेन्टमा नम्बर अफ सेयर लिएको छु अथवा त्यो सेयर चाहिँ पब्लिकद्वारा जतिसुकै सब्सक्राइब होस् मलाई मतलब छैन, मैले यो सेयरबाट चाहिँ 15,000 सेयर चाहिँ म आफै लिन्छु। एक्सको चाहिँ यो कम्पनीमाथि एकदमै विश्वास छ हैन, मतलब एकदमै इन्ट्रेस्ट छ है, यसले पनि इन्भेस्ट गर्न चाहन्छ त्यो कम्पनीमा। त त्यही भएर चाहिँ एक्सले के भन्यो कि मैले चाहिँ 50,000 को त एग्रिमेन्ट त गरेको छु हैन, 50,000 चाहिँ सेयर सब्सक्राइब गराउन एग्रिमेन्ट गरेको छु, तर जतिसुकै सेयर सब्सक्राइब होस् हैन अथवा नहोस् त्यो मलाई चाहिँ मतलब उसले त अब एग्रिमेन्ट त गरेको छ त उसले इफोर्ट त लगाउँछ है, इफोर्ट त लगाउँछ, तर जतिसुकै नम्बर अफ सेयर चाहिँ सब्सक्राइब होस् पब्लिकद्वारा त्यसले चाहिँ फरक परेन, मैले चाहिँ 15,000 चाहिँ लिन्छु नै है। त यसलाई भन्छ हामी फर्म अन्डर राइटिङ। ठिक छ, यसलाई हामीले के भन्यौँ? फर्म अन्डर राइटिङ। यहाँ के थियो भन्दाखेरि यो जुन मैले सुरुमा भनेको थिएँ त यहाँ जुन के थियो रिमेनिङ सेयर मात्रै थियो। सपोज यहाँ चाहिँ 50,000 मा उसले चाहिँ एग्रिमेन्ट गरेको थियो, 50,000 नै सेयर सब्सक्राइब भयो भने के उसले चाहिँ केही सेयर सब्सक्राइब गर्नु पर्थ्यो त? पर्थेन पहिलाको केसमा। तर फर्म अन्डर राइटिङको केसमा के हुन्छ भन्दाखेरि नम्बर अफ सेयर चाहिँ पुरै सब्सक्राइब भए पनि अथवा जतिसुकै सेयर सब्सक्राइब भए पनि 15,000 चाहिँ सेयर अन्डर राइटरले लिन्छ भन्ने चाहिँ ग्यारेन्टी छ है। त यसलाई हामी भन्छौँ के? फर्म अन्डर राइटिङ। अब यति कुरा बुझिसकेपछि हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि कि यो च्याप्टरमा हामी प्रत्येक अन्डर राइटरको चाहिँ नेट लायबिलिटी निकाल्छौँ। प्रत्येक अन्डर राइटरको के निकाल्छौँ त? नेट लायबिलिटी चाहिँ कति छ भन्ने कुरा चाहिँ निकाल्छौँ। अब नेट लायबिलिटी निकाल्नलाई हामीसँग एउटा टेबल छ, त्यो टेबल चाहिँ हामी हेर्छौँ अनि त्यही टेबल अनुसारले चाहिँ हामी नेट लायबिलिटी निकाल्छौँ। मैले चाहिँ तपाईँलाई अब नेट लायबिलिटी कसरी निकाल्ने भन्ने कुरा देखाउँछु है। त सबभन्दा पहिला म यहाँ चाहिँ तपाईँलाई देखाउँछु। यो टेबल तपाईँलाई चाहिँ ध्यान दिएर सुन्नु होला। यो टेबल तपाईँले बुझिसक्नु हो भने तपाईँ मजाले बुझ्नुहुन्छ है। त सबभन्दा फर्स्टमा हामी के लिन्छ भन्दाखेरि यहाँ लेख्छ पार्टिकुलर्स, यहाँ अन्डर राइटर्स भयो। अन्डर राइटर्स चाहिँ ए बी र सी छ, तीनवटा अन्डर राइटर्स छ। सपोज अरू पनि अन्डर राइटर हुनसक्छ, एबीसीडीईएफ जति पनि हुनसक्छ। यहाँ चाहिँ तीनवटा अन्डर राइटर छ भने हामी कसरी गर्छौँ हेरौँ। सबभन्दा पहिला लिन्छौँ हामी ग्रस लायबिलिटी।
ग्रस लायबिलिटी भनेको के भन्दाखेरि ग्रस लायबिलिटी चाहिँ कतिको चाहिँ यसले एग्रिमेन्ट गरेको छ त, कति सेयर यसले चाहिँ सब्सक्राइब गराउन एग्रिमेन्ट गरेको छ, त्यसलाई हामी भन्छौँ ग्रस लायबिलिटी। जस्तै यो केसमा हेर्ने हो भने यसले चाहिँ कति गरेको थियो त 50,000 चाहिँ एक्सले, वाइले चाहिँ 30,000 र जेले चाहिँ 20,000, यसलाई भन्छौँ हामी ग्रस लायबिलिटी। ठिक, अब ग्रस लायबिलिटीमा चाहिँ हामीले त निकाल्नु छ नेट लायबिलिटी। त नेट लायबिलिटीबाट ग्रस लायबिलिटीबाट हामीले के गर्छौँ, मार्क्ड एप्लिकेसन जति छ त्यो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि घटाइदिन्छौँ है। मार्क्ड एप्लिकेसनलाई हामी के गर्छौँ, घटाइदिन्छौँ। त मार्क्ड एप्लिकेसन घटाइसकेपछि त, किनकि मार्क्ड एप्लिकेसन त उनीहरूकैबाट कुनै न कुनै अन्डर राइटरको होला हैन। ए स्टाम्प भएको चाहिँ कतिवटा एप्लिकेसन छ त्यो उसकोबाट घट्यो, त्यति बेलाको लायबिलिटी त घट्यो नि त हैन। त्यति बेलाको त उसको सेयर त सब्सक्राइब भएको छ, त उसको लायबिलिटी घट्यो कि घटेन, घट्यो भनेपछि त्यस्तै बी स्टाम्प लागेको चाहिँ कतिवटा एप्लिकेसन छ त्यो हामी घटाइदिन्छौँ, सी स्टाम्प लागेको चाहिँ कतिवटा एप्लिकेसन छ त्यो हामी घटाइदिन्छौँ। त मार्क्ड एप्लिकेसन घटाइसकेपछि उसको लायबिलिटी पनि के हुन्छ त, घट्छ। त्यसपछि हामी घटाउँछौँ अनमार्क्ड एप्लिकेसन है। अब अनमार्क्ड एप्लिकेसनको हामीलाई यदि सिधै प्रत्येक अन्डर राइटरको नम्बर दिएको छ भने त नम्बर नै घटाइदिन्छौँ। तर अनमार्क्ड एप्लिकेसनको चाहिँ बाँडेर दिएको छैन भने, अनमार्क्ड एप्लिकेसन बाँडेर दिएको छैन भने हामी ग्रस लायबिलिटीको रेसियोमा त्यसलाई के गर्छौँ त, एलोकेट गरिदिन्छौँ। सपोज मानौँ तपाईँलाई चाहिँ यसरी दिन्छ, क्वेसनमा तपाईँलाई चाहिँ यसरी भन्छ कि कम्पनीले 1 लाख सेयर इस्यु गरेको थियो रे। कम्पनीले चाहिँ के गरेको थियो भन्दाखेरि 1 लाख सेयर चाहिँ इस्यु गरेको थियो। त्यसमध्ये चाहिँ 80 मानौँ भन्दाखेरि 70,000 के थियो त, ऊ थियो रे, मार्क्ड एप्लिकेसन थियो हैन। अब यो 70,000मा चाहिँ तपाईँलाई पुरै उसले तोकेर दिन्छ कि ए को चाहिँ 40,000 मानौँ 40,000 अनि अर्को चाहिँ 20,000 हैन, अर्को चाहिँ 10,000 रे, यसरी चाहिँ तपाईँलाई दियो रे, ए को, बी को अनि सी को। ठिक छ। त 70,000 चाहिँ यसरी भयो मार्क्ड एप्लिकेसन, यो चाहिँ भयो मार्क्ड एप्लिकेसन। ठिक, मार्क्ड एप्लिकेसन यो भयो 40, 20, 60, 10, 70,000। त्यसपछि तपाईँलाई भन्छ कि फर्म अन्डर राइटिङ छ, फर्म अन्डर राइटिङ पनि छ रे, फर्म अन्डर राइटिङ पनि छ। त फर्म अन्डर राइटिङ चाहिँ कति छ भन्दाखेरि 5,000 हैन, सबैको चाहिँ 5,000 छ रे। फर्म अन्डर राइटिङ चाहिँ के छ भन्दाखेरि सबको 5,000 छ। ओके, अनि अब तपाईँले आफै हेर्नुहोस् कि टोटल 1 लाख सेयरबाट 70,000 सेयर चाहिँ मार्क्ड एप्लिकेसन छ। फर्म अन्डर राइटिङ चाहिँ कति छ भन्दाखेरि 5, 10, 15,000 छ भनेपछि 70 अनि 15 कति भयो, 85 भयो। त 1 लाखबाट हामी यदि 85,000 घटाइदियो भने अब कुन सेयर बाँकी होला त, 15,000। यो 15,000 सेयर चाहिँ कुन बाँकी होला त, अनमार्क्ड एप्लिकेसन हो कि हैन। यो जुन बाँकी छ त्यो कुन बाँकी होला त, अनमार्क्ड एप्लिकेसन। त यो जुन 15,000 त यहाँ नम्बरमा आयो। त यसरी तपाईँलाई क्वेसनमा दियो भने तपाईँले त्यसलाई चाहिँ ग्रस लायबिलिटीको रेसियोमा के गर्नुहुन्छ त, बाँड्नुहुन्छ है। त्यसलाई चाहिँ तपाईँले ग्रस लायबिलिटीको रेसियोमा बाँड्नुहुन्छ। अनमार्क्ड एप्लिकेसन बाँडिसकेपछि तपाईँले फर्म अन्डर राइटिङ पनि के गर्नुहुन्छ त, घटाउनुहुन्छ। त्यसले पनि एउटा उसको लायबिलिटी घट्छ। फर्म अन्डर राइटिङ घटाइसकेपछि हामीसँग ब्यालेन्स आउँछ। ब्यालेन्स आइसकेपछि कुनै अन्डर राइटरको नेगेटिभ पनि आउन सक्छ, कुनै अन्डर राइटरको नेगेटिभ पनि आउन सक्छ। त कुनै अन्डर राइटरको नेगेटिभ आयो भने रिमेनिङ अन्डर राइटरमा है, रिमेनिङ अन्डर राइटरमा त्यसको ग्रस लायबिलिटीको रेसियोमा चाहिँ हामी के गर्छौँ, अर्को दुटामा चाहिँ एडजस्ट गर्छौँ। सपोज यसको नेगेटिभ आएको थियो भने त अब यसकोमा चाहिँ नेगेटिभ गर्ने भए, यसकोमा पनि नेगेटिभ गर्ने भए, अनि यसको चाहिँ यसलाई प्लस गर्ने भए। अब है यसको प्लस गरिसकेपछि अब जे जुन आउँछ यसलाई हामी के भन्छौँ, नेट लायबिलिटी भन्छौँ। अब जे आउँछ त्यसलाई हामी भन्छौँ नेट लायबिलिटी। अझै फेरि नेगेटिभ आयो भने यसलाई फेरि ग्रस लायबिलिटीकै रेसियोमा हामी के गर्छौँ त, फेरि एडजस्ट गर्छौँ। ठिक, रिमेनिङ अन्डर राइटरमा है, रिमेनिङ अन्डर राइटरमा। जस्तै यहाँ चाहिँ सपोज बी को मैले एडजस्ट गरिरहेको छु भने ए र सीलाई चाहिँ बाँड्नु पर्यो। त ए र सीलाई बाँड्ने बेलामा चाहिँ ए र सी को रेसियो मात्रै लिनु पर्यो है। ओके, अब रेसियो अफ डिस्ट्रिब्युसन दिएको छ। अनमार्क्ड एप्लिकेसनलाई हामी ग्रस लायबिलिटीको रेसियोमा बाँड्छौँ, नेगेटिभ एडजस्टमेन्ट हामी ग्रस लायबिलिटीकै रेसियोमा गर्छौँ। फर्म अन्डर राइटिङलाई चाहिँ यदि नम्बर टोटल दिएकै छ भने हैन, फर्म अन्डर राइटिङ तपाईँलाई नम्बरमा दिएको छ भने त केही फरक परेन। तर फर्म अन्डर राइटिङ चाहिँ टोटलमा दिएको छ हैन, कसले चाहिँ कति फर्म अन्डर राइटिङ लिएको छ त्यसरी भनेन, अनि तपाईँलाई चाहिँ टोटलमा दियो। त्यसलाई चाहिँ कसरी एलोकेट गर्ने त त्यति बेला चाहिँ एक्चुअल एप्लिकेसन कति छ त्यसको रेसियोमा बाँड्ने, अथवा त्यो चाहिँ फर्स्ट प्रायोरिटी दिने त्यसलाई। अनि त्यो भएन भने हामी चाहिँ ग्रस लायबिलिटीकै रेसियोमा बाँडिदिन्छौँ है त। अब यहाँ के छ भन्दाखेरि इफ फर्म अन्डर राइटिङ इज बिङ एप्लाइड एलोङ विथ द पब्लिक देन अमाउन्ट वुड बी मार्क्ड प्लस अनमार्क्ड प्लस फर्म अन्डर राइटिङ इन्टु एप्लिकेसन रेट। म यसको चाहिँ तपाईँलाई बुझाउँछु, अहिले चाहिँ हामी यसलाई छोडौँ है त। अब यसबाट केही जर्नल एन्ट्रीहरू पनि हामीले गर्नुपर्छ हैन। यो नेट लायबिलिटी निकालिसकेपछि
धेरै जसो क्वेसनमा नेट लायबिलिटी चाहिँ तपाईँलाई मेन एन्सर के रूपमा निकाल्नुपर्छ र धेरै जसो क्वेसनमा तपाईँलाई नेट लायबिलिटी चाहिँ वर्किङ नोटको रूपमा निकाल्नुपर्छ, किनकि तपाईँलाई चाहिँ जनरल एन्ट्री पास गर्न भन्छ। त नेट लायबिलिटी ननिकालिकन तपाईँलाई जनरल एन्ट्री चाहिँ पास हुँदैन। सो नम्बर 1 जनरल एन्ट्री तपाईँले पास गर्नुपर्छ। ब्याङ्क अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन अकाउन्ट बिङ एप्लिकेसन मनी रिसिभ्ड। त तपाईँको चाहिँ कति शेयर सब्सक्राइब भएको छ, कति एप्लिकेसन चाहिँ पैसा आएको छ, त्यति चाहिँ तपाईँले यहाँ लेख्नुहुन्छ। सपोज 1 लाख मध्ये चाहिँ 80,000 शेयर मात्रै सब्सक्राइब भएको छ भने 80,000 इन्टु एप्लिकेसनको रेट कति थियो, सपोज मानौँ यहाँ चाहिँ 75 छ भने हैन, अथवा 100 छ भने तपाईँले चाहिँ यसको मल्टिप्लाई गरेर यहाँ चाहिँ एप्लिकेसनको अमाउन्ट लेख्नुहुन्छ है। त यहाँ भनेको छ मार्क्ड प्लस अनमार्क्ड इन्टु एप्लिकेसन रेट, मार्क्ड प्लस अनमार्क्ड इन्टु एप्लिकेसन रेट। तपाईँले मार्क्ड एप्लिकेसन कति थियो, अनमार्क्ड एप्लिकेसन कति थियो, त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने हैन केसँग त एप्लिकेसन रेटसँग। त्यही कुरा भयो, कति सब्सक्राइब भएको छ, त त्यसले चाहिँ हामीले मल्टिप्लाई गरेर एप्लिकेसनको अमाउन्ट हामी लेखिदिन्छौँ। अब यहीसँग चाहिँ यो रिलेटेड कुरा छ कि यदि फर्म अन्डरराइटिङ पनि पब्लिकसँगै आइरहेको छ भने है, फर्म अन्डरराइटिङ पनि पब्लिकसँगै आइहाल्यो भने त्यो केसमा चाहिँ हामी फर्म अन्डरराइटिङलाई पनि जोडेर बल्ल एप्लिकेसनको रेट मल्टिप्लाई गर्छौँ है। नम्बर 2 मा अन्डरराइटर्स अकाउन्ट टु शेयर एप्लिकेसन अकाउन्ट। अब अन्डरराइटर अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन अकाउन्ट किन गर्यो त, बिङ शेयर इस्यु टु अन्डरराइटर। अन्डरराइटरलाई हामीले शेयर इस्यु गरेका छौँ, त त्यसको पनि इन्ट्री हामीले पास गर्नु पर्यो। त यो चाहिँ प्रत्येक अन्डरराइटरको चाहिँ छुट्टै गर्छौँ, अनि टु शेयर एप्लिकेसनमा चाहिँ टोटलमा आइहाल्यो कति, कुन अन्डरराइटर चाहिँ कति शेयर इस्यु गरेका छौँ त्यो हामीले लेखिदिन्छौँ है। नम्बर 3 को इन्ट्री अन्डरराइटिङ कमिसन अकाउन्ट डेबिट टु अन्डरराइटर्स अकाउन्ट। अब कमिसन जहिले पनि हामी के गर्छौँ भन्दाखेरि फेस भ्यालुमा दिन्छौँ। कमिसन हामी जहिले पनि केमा गर्छौँ त, फेस भ्यालुमा दिन्छौँ। अनि यो चाहिँ हामीले कमिसन बुक गरेको इन्ट्री हो, त फेस भ्यालुमा कमिसन बुक गर्छौँ। कमिसन त हाम्रो एक्सपेन्सिभ भयो, त्यही भएर डेबिट भयो। अनि टु अन्डरराइटर्स, किनकि तिनीहरूको लायबिलिटी हो, हामीलाई चाहिँ अन्डरराइटरलाई पे गर्नुपर्छ। त लायबिलिटी भएको कारणले गर्दाखेरि हामी टु अन्डरराइटर्स लेख्यौँ। त छुट्टै लेख्ने, ABCD जतिवटा छ सबैको चाहिँ अन्डरराइटरहरूको छुट्टै लेख्ने है, सबैको चाहिँ कति हुन्छ भनेर। त्यसपछि ब्याङ्क अकाउन्ट डेबिट टु अन्डरराइटर्स अथवा अन्डरराइटर्स अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट। अब यिनीहरूको चाहिँ हेर्नु पर्यो है कि वास्तवमा अन्डरराइटर चाहिँ हामीले कमिसन पे गर्नुपर्ने छ कि वास्तवमा तिनीहरूबाटै पैसा लिनुपर्ने छ, के छ त त्यो अनुसारले चाहिँ गर्नु पर्यो है। बुझ्नुभयो, तपाईँले चाहिँ तिनीहरूलाई पैसा तिर्नुपर्ने छ कि तपाईँको चाहिँ पैसा लिनुपर्ने छ, त्यो चाहिँ तपाईँले हेर्नु पर्यो। ओके, त्यसपछि लास्टमा चाहिँ शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट बिङ शेयर अलटेड। अनि तपाईँले जुन यहाँ एप्लिकेसन पैसा पाउनु भएको छ त्यसलाई चाहिँ अब शेयर अलटमेन्ट अकाउन्टमा चाहिँ के गर्नु पर्यो, के अरे शेयर क्यापिटल अकाउन्टमा पनि के गर्नु पर्यो त, ट्रान्सफर गरिदिनु पर्यो। अब यसपछि तपाईँलाई चाहिँ शेयर अलटमेन्टको इन्ट्री मागेको छ भने तपाईँले शेयर अलटमेन्टको इन्ट्री गर्नु होला, मागेको छैन भने तपाईँ चाहिँ नगर्नु होला, त्यसको कुनै पनि फरक पर्दैन। मागेको छ भने दिने, नमागेको छ भने यहाँसम्म चाहिँ हामीले इन्ट्री गरिदिन्छौँ, अरू चाहिँ हामीले के पनि गर्नु पर्दैन। सो आई होप कि तपाईँलाई चाहिँ यो च्याप्टर बुझ्नु भएको छ होला हैन। अब यतिमा चाहिँ तपाईँले बुझ्नु भएन भने म चाहिँ तपाईँले क्वेसन माराथन लिएर आउने नै छु। सो त्यो क्वेसन माराथनमा चाहिँ तपाईँको सबै कन्सेप्ट क्लियर हुन्छ है। त्यति बेलाको लागि चाहिँ मैले बिदा चाहेँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई चाहिँ थिच्न नबिर्सनु होला र भिडियोलाई चाहिँ सेयर पक्कै पनि गर्नु होला आफ्नो साथीभाइहरूलाई। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर अल द अपकमिङ एक्जामिनेसन।